टाढा गयो भने चाहिँ यस्तो भर्याङ सरेङहरू चढ्नुपर्छ होइन। अब सुपर मोटोमा टायरमा अब अफ रोडको चढ्दैन त्यसरी यतैबाट चाहिँ अनि भरेकै चढ्नु पर्ने क्या चल्दै यो बाइक त चढ्दैन त्यत्रो अर्को भाडा जानुपर्छ है। सही छ क्या डेन्जर चिप्लिरहने अझै लास्ट टाइम यो भाडा गएको थियो। बाटो डाँडा चाहिँ माथि यो बेला चाहिँ कुन चाहिँ हो यार के यार फुल राख्दै छ त सही हो यही हो हैन भ्यू चाहिँ त्यत्रो ठुलो छैन तर पनि सही हो एटलिस्ट केही न केही त छ नि हैन यसरी यहाँ राखौँला।
जस्ट भ्यू पोइन्ट चाहिँ यही हो होइन। अब यसो एक्सप्लोर हान्दिउँ न, यतातिर चाहिँ अलिकति बाटै रहेन रहेछ जानको लागि, यो साइड जाउँला होइन। Spider Trail. धन्यवाद जान दिएकोमा।